न्यायको एक दुई तिन पदहरू पढ्नेछौँ। शीर्षक चाहिँ के छ, झगडा नगरौँ। होइन, अब झगडा गर्ने त संसारमा झगडा नगर्ने मान्छे चाहिँ त्यति पाउन एकदम गाह्रो छ। होइन, मान्छे तिन किसिमसँग, तिनवटा व्यक्तिहरूसँग झगडा गर्छ अरे मान्छेहरू। एउटा चाहिँ अर्को मान्छेसँग झगडा गर्छ, त्यो एकदम सही कुरा हो। दोस्रो नम्बर परमेश्वरसँग पनि झगडा गर्छ। तेस्रो नम्बर आफैसँग पनि झगडा गर्छ। होइन, त्यस कारणले गर्दाखेरि झगडा गर्नु चाहिँ एउटा हाम्रो जीवनमा भइराखे नै छ, तर बाइबलले चाहिँ झगडा नगर भनेर भन्छ। त्यस कारणले गर्दाखेरि आज हामी यो याकुबले याकुब चार अध्यायको एकदेखि तिन पदमा देखेको कुराहरू हामी भन्नेछौँ, हामी यसबाट चाहिँ हेर्नेछौँ। ल, म हामीहरू सबैजना निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, तिमीहरूका बिचमा लडाइँ र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र? तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ, तिमीहरू हत्या गर्दछौ र लोभ गर्छौ तर पाउन सक्दैनौ, तिमीहरू झगडा गर्दछौ र लडाइँ गर्छौ तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसँग माग्छौ। आमेन। यो वचन पढाइमा सुनाइमा चाहिँ आशिष दिनुभएको होस्। होइन, यहाँनिर चाहिँ के दिन्छ भने, तिमीहरूका बिचमा लडाइँ र झगडा कुन कुराले ल्याउँछ? याकुबले चाहिँ सोधिराखेको प्रश्न छ। अब तपाईँलाई भन्नु लगायो भने मेरो त यो कारण हो, यो कारण हो भनेर भन्नु होला। होइन, आज बिहान के कुराले झगडा गर्नुभयो तपाईँ? आज बिहान नभए हिजो के झगडा गर्नु, अस्तिको हप्ता किन झगडा गर्नुभयो? होइन, अस्तिको महिना किन झगडा गर्नुभयो? अन्त कोही कोही त झगडा नगर्नेहरू पनि हुन्छ, ज्ञानीहरू पनि हुन्छ। होइन, तर सबभन्दा पहिला थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि, झगडा भनेको चाहिँ प्रायः मान्छेको हुन्छ, है, भइरहेछ। कोही मान्छे चाहिँ खुल्लम खुल्ला झगडा गर्छ, कोही मान्छे चाहिँ मनमनै झगडा गर्छ। होइन, अब खुल्लाम खुल्ला मनमनै झगडा गर्ने के हो थाहा छैन, तर व्यक्तिगत लेभलमा मात्र होइन, राष्ट्रिय स्तरमा पनि झगडा हुन्छ। अहिले झगडा चाहिँ के छ, तपाईँले धेरै समाचार सुन्नुभएको छ होला, पाकिस्तान र इजरायलको बिचमा ठुलो झगडा भइरहेको छ, मरिरहेको छ मान्छेहरू, दिनका दिन मान्छे, लाखौँ मान्छे मरिसक्यो झगडा भएकोदेखि। होइन, युक्रेन र रसिया बिचमा झगडा भइरहेको छ, देश देश झगडा गरिरहेको छ, अनि जाति जाति बिच झगडाहरू भइरहेको छ। झगडा गर्नु चाहिँ के छ, एउटा चाहिँ एकदमै हाम्रो संसारमा चाहिँ भइरहेको छ। यो झगडा के भयो भनेर भन्दाखेरि, अनि परमेश्वरको वचनले वास्तवमा चाहिँ के छ, झगडा चाहिँ के हो, कस्तो हो भन्ने कुरा आजको खण्डमा चाहिँ हामी थाहा पाउँछौँ। झगडा गर्नुको बेफाइदा के हो भन्ने कुराहरू पनि हामी थाहा पाउँछौँ। झगडा गर्दाखेरि चाहिँ खास बेफाइदा चाहिँ के हो, नोक्सान चाहिँ के हुन्छ भन्ने कुरा आज हामी चाहिँ थाहा पाउनेछौँ। त्यस कारण तपाईँको आफ्नो कारण होला, यो कारणले गर्दाखेरि हो, यो मान्छे यस्तो भएकोले गर्दा मैले झगडा गरेको हो, प्रायः सबैले भन्ने त्यही नै हो। म त झगडा गर्ने मान्छे होइन, तर त्यो जोसँग झगडा गरेँ त्यो मान्छे यस्तो नराम्रो छ, यस्तो नराम्रो छ, झगडा नगरी नहुने भयो भन्ने चाहिँ हाम्रो हुन्छ। अथवा यो ठाउँ यस्तो छ, यो गाउँ यस्तो छ, यो देश यस्तो छ भन्ने कुराहरू भइरहेको हुन्छ। तर परमेश्वरको वचनले चाहिँ के भनेको छ भनेदेखि, भजन सङ्ग्रह 133:1 दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। दाजुभाइ मात्र होइन, दाजुभाइ दिदीबहिनी सबैजना भनेको हो। होइन, एकतामा बस्नु चाहिँ एकदमै मनोहर कुरा हो। तर दाजुभाइहरू के छ, दाजुभाइहरू झगडा गर्दैन, ए झगडा गर्दैन, मिल्दैन, झपसप भन्दा पर्दा झगडा गर्ने दाजुभाइ हो कि होइन? तपाईँको घरमा दुईजना छोराहरू छ भनेदेखि हेर्नु, ज्ञानी छोराहरू झगडा गरिरहेको छ, दिदीबहिनीहरू झगडा गर्छ जस्तो लाग्छ। होइन, ज्ञानी दिदीबहिनीहरू झगडा गरिरहेको छ। तर बाइबलले भन्नु खोजेको कुरा चाहिँ के छ, एकतामा बस्नु चाहिँ मनोहर कुरा हो। किन हाम्रो जीवन मनोहर छैन भन्दाखेरि, किनभने हामी के गरिरहेको हुन्छौँ, झगडा गरिरहेको हुन्छौँ, अनि मन्दिरमा पनि झगडा भइरहेको हुन्छ, विश्वासीहरू पनि झगडा गरिरहेको हुन्छ। होइन, कोरिन्थीको चर्चमा के छ, विश्वासीहरू झगडा गर्दा गर्दा उनीहरूको झगडा चाहिँ मुद्दा, एक अर्काले मुद्दा हालेको विश्वासीहरू थियो कोरिन्थीको मण्डलीमा। अनि कोरिन्थीको मण्डलीमा त्यो थियो भनेदेखि, अब अब्राहमको कुरा, विश्वासको पिता हो अब्राहमको भतिज लोतसँग झगडा परिरहेको थियो। होइन, उनीहरूको पनि झगडा परिरहेको थियो। दाउद राजा एकदमै उदाहरणीय व्यक्ति हो। दाउद राजाले आफ्नो छोरा अब्सालमसँग लडाइँ चलेको, लामो समय होइन झगडा भइराखेको थियो।
अनि त्यस कारणले गर्दाखेरि यहाँनिर के छ भनेदेखि जब झगडा हुन्छ भनेदेखि अब नगर्नुपर्ने हो तर पनि कसै कसरी कहाँनिर के नमिलेर झगडा भइरहेको हुन्छ। अनि गलाती 5:15 के लेखेको छ पावलले, तर तिमीहरूले एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छ अरे। गलातीको विषय चाहिँ टोक्ने र निल्ने गरिरहेछ, त्यो भने के हो मलाई थाहा छैन, कसरी टोक्ने भनेको कसरी निल्ने भनेको होइन, टोक्ने र निल्ने गर्छौ भने त होसियार गर तिमीहरू एक अर्का बाटो नै खत्तम हुन नपर, तिमीहरूले एक अर्कालाई नै के गरिरहेछौ टोक्ने निल्ने गरिरहेछौ भने म उसले टोकिदिन्छु खाइदिन्छु भन्छ। वास्तवमा झगडा गर्ने दुवै मान्छे नाश हुन्छ। रसिया र युक्रेन झगडा गर्दाखेरि रसियाले हामी यसलाई एक हप्ताभित्र आक्रमण गरिदिन्छु भनेको मान्छे पनि 1,00,000 भन्दा बढ्दा उनीहरू आर्मी मरिसक्यो रसियाले, 1,00,000 भन्दा बढ्दा उनीहरूको सेना के भइसक्यो मरिसक्यो, 1,00,000 भन्दा बढ्दा परिवार ध्वस्त भयो उनीहरूको। किन अब रसिया हेर्नु मलाई चाहिँ कहिले यस्तो लाग्छ कि रसिया यति ठुलो देश उसले के त्यो युक्रेनको लोभ गरे हामीले, उसको आफ्नो जग्गा जमिन उसले सम्हाल्न सकेको छैन होइन, संसारको सबभन्दा ठुलो देश रसिया हो। तर मान्छेलाई भएर मात्र होइन झगडा गर्नेहरू चाहिँ के छ के गर्छ एकदमै झगडा गरिराखेको हुन्छ र अहिले चाहिँ रिग्रेट गरिराखेको कारण झगडा गरेछु भने कति नोक्सान भयो। यो भ्लादिमिर पुतिन जो रसियाको राष्ट्रपति छ ऊ चाहिँ कसैले उसलाई बन्दुक हिर्काएर मार्न सक्छ, ऊ त्यति साह्रो गर्छ होइन, उसको मर्दाखेरि ऊ एउटा चाहिँ एउटा के छ एकदमै नराम्रो लिडर हिटलर जस्तो तुलनामा चाहिँ आउन सक्ने के छ झगडा गर्दाखेरि यसो हेर्दाखेरि म बलियो छु म गर्छु भने त भन्यो, तर के छ अहिले उसको सम्पूर्ण व्यापारहरू उसको सम्पूर्ण देशको अस्त व्यस्त चाहिँ भयो झगडा गर्दाखेरिको कारण चाहिँ त्यो हो। त्यस कारण बाइबलमा पहिले के भनेको छ, तिमीहरूले एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर तिमीहरू एक अर्काबाट नै खत्तम हुनु नपर्छ, एक अर्काबाट नै खत्तम हुनुपर्ने होइन। दाजुभाइ दुईजना एकदम मिल्यो भने एउटा हुन्छ झगडा गर्नु, दाजुभाइ नै सबभन्दा ठुलो शत्रु हुन्छ। अनि त्यस कारणले गर्दाखेरि एक नम्बर झगडा नगर भनेर चाहिँ के छ यसले भनेको छ। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि किन झगडा हुन्छ भनेर भन्दाखेरि यहाँ तल पढ्दाखेरि यो 4 अध्यायको तलको के यी सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र, किन झगडा छ भन्दाखेरि चाहिँ वास्तविक कारण चाहिँ हाम्रो शरीरको अभिलाषाबाट हो। तपाईँले झगडा गर्नुहुन्छ तपाईँलाई शरीरको अभिलाषा छ, शरीरको अभिलाषा भनेको चाहिँ के हो होइन, शरीरको अभिलाषा भनेको चाहिँ आत्मिक अभिलाषा होइन, शरीरको अभिलाषा भनेको चाहिँ तपाईँको आफ्नो कम्फर्ट, मेरो शरीर एकदम थाक्छ होला मलाई आराम चाहियो भन्ने त्यो शरीरको अभिलाषा, मेरो भोक लाग्छ होला खानु पऱ्यो मिठो खानु पऱ्यो भने शरीरको अभिलाषा, निन्द लाग्छ होला सुत्नु पऱ्यो भने शरीरको अभिलाषा, तपाईँको शरीरको वास्ता गर्ने मान्छे चाहिँ झगडा गरिरहेको हुन्छ खास भन्नु पर्दाखेरि। तर के छ हामी आत्मिक गर्ने मान्छे म त आज फास्टिङ गर्छु भनेर भन्छ, वर्षमा मलाई जसरी मिलो भए पनि म खाँदिनँ भन्ने हुन्छ नि त होइन, म होल नाइट प्रेयर गर्छु भन्नेहरूले रातभरि नसुतिकन गर्न सक्छ। भन्नु खोजेको मतलब चाहिँ यदि झगडा जस्तो सुकै अन्याय गर्ने मान्छे पनि तपाईँको शरीरको अभिलाषा छैन भने तपाईँ के गर्नु पर्दैन झगडा गर्नु पर्दैन, चाहे जतिसुकै आत्मिक भनोस् झगडा गर्छ भने शरीरको अभिलाषा शरीरको मलाई यो गर्यो भन्ने कुराहरू के छ आत्मिक कुरा होइन शरीरको कुराहरू झगडा गराउने छ। त्यस कारणले गर्दाखेरि अनि यहाँ के छ अझ म अर्को योभन्दा अगाडिको खण्ड अस्ति भएको खण्ड म पढ्छु यो याकुबकै 3:14 तर यदि तिमीहरूको हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर सत्यलाई झुट नबनाऊ। स्वर पद पढ्छु किनकि जहाँ डाह स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँड भइयो र हरेक किसिमको भ्रष्ट काम चाहिँ हुन्छ। जहाँ डाह र स्वार्थपूर्ण अभिलाषा हुन्छ, स्वार्थपूर्ण अभिलाषा भएको ठाउँमा चाहिँ के हुन्छ झगडा हुन्छ भाँड भइरहेको हुन्छ र भ्रष्ट काम हुन्छ भनेर चाहिँ लेखेको छ। त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के छ झगडा छ भनेदेखि तपाईँको स्वार्थ छ भन्ने कुरा, तपाईँको आफ्नो एउटा शरीरको इच्छा छ भन्ने कुराहरू, शरीरको इच्छाको कारणले गर्दाखेरि चाहिँ के हुन्छ झगडा हुन्छ। जस्तै भनौँ न प्रायः मैले चाहिँ हाम्रो आइएनसीले पढाउँदाखेरि अथवा अन्त चल्न सिकाउँदाखेरि पनि विश्वासीहरूलाई होइन अब हाम्रो विषयले त्यति मैले त्यति हामी आफ्नै भागमा पनि भने होला
कुनै पनि मान्छे मण्डलीमा आयो भने दुईवटा एटिच्युडमा आउन सक्छ, होइन, दुईवटा एटिच्युडमा आउन सक्छ। एउटा एटिच्युड चाहिँ के हो भनेदेखि, म चर्चमा आयो भनेदेखि यो चर्चबाट मैले के फाइदा पाउन सक्छु भन्ने एउटा चाहिँ मनमा हुन्छ, वाट बेनिफिट डु आई गेट, मलाई के फाइदा हुन्छ भन्ने एउटा एटिच्युडमा आउन सक्छ। दोस्रो एटिच्युडमा आउन सक्ने चाहिँ यो चर्चमा परमेश्वर मैले लगाउनु, हे प्रभु तपाईँले मलाई चाहिँ कसरी यो चर्चलाई सहायता, मैले यो चर्चलाई कन्ट्रिब्युट गर्न सक्ने चाहिँ के छ, दुईवटा चाहिँ एटिच्युड। अनि अभिलाषा भनेको चाहिँ मैले के पाउन सक्छु भन्ने चाहिँ अभिलाषा हो। जस्तै चर्चमा चर्चको कुरा मात्र होइन, अब मैले चर्चको कुरा गरेँ होइन, व्यक्तिको कुरा पनि हो। तपाईँले कोही मान्छेले हेर्नुभयो भनेदेखि यो मान्छेसँग मैले साथी भएर मलाई के फाइदा हुन्छ भन्ने एउटा चाहिँ हाम्रो सोच हुन्छ नि त, त्यो चाहिँ के हो, शरीरको अभिलाष हो। मलाई के फाइदा हुन्छ तपाईँलाई मैले साथी बनाएँ, तपाईँले सहायता गर्नु मलाई के फाइदा हुन्छ, त्यो चाहिँ के हो, शरीरको अभिलाषामा केन्द्रित कुरा। तर तपाईँले भन्नु परमेश्वरले त यो मान्छेले मेरो जीवनमा ल्याउनु भएको छ, यो मान्छेलाईको जीवनमा मैले चाहिँ के योगदान पुर्याउन सक्छु भनेर सोच्नु चाहिँ के हो, त्यो चाहिँ आत्मिक कुरा। जब तपाईँले चाहिँ भन्नुहुन्छ मेरो कम्फर्ट म छोडेर यो मान्छेलाई परमेश्वरले मेरो जीवनमा कति वर्ष राख्नुभएको छ थाहा छैन, कहिले कतिजना मान्छे त दुई महिनाको लागि आउँछ, कतिजना मान्छे एक वर्षको लागि, कतिजना दस वर्ष पनि आउन सक्ला। तर जस्तो आयो भने यो मान्छेको जीवनमा मलाई परमेश्वरले सँगै राख्नु भएको छ, उसको जीवनमा मैले योगदान पुर्याउँछु, के चाहिँ योगदान मैले पुर्याउन सक्छु होला भनेर तपाईँले गर्नुभयो भनेदेखि चाहिँ के हुन्छ, तपाईँले उसलाई ट्रिट गर्ने एकदम फरक हुन्छ। तपाईँ उसँग कहिले पनि झगडा गर्नुहुन्न, तर यो मान्छेबाट मलाई के फाइदा हुन्छ, मेरो आरामको कस्तो हुन्छ भने तपाईँ त्यो मान्छे झगडा गर्नुहुन्छ, यो मान्छेबाट यस्तो हो भनेर सोचेको, तर के छ तपाईँको अभिलाषा पुरा हुँदैन, यसले गर्दाखेरि यस्तो भयो भने तपाईँको आउँछ, तपाईँ चाहिँ सेल्फ सेन्टर्ड हुनुभयो भने चाहिँ झगडा हुन्छ। त्यस कारणले गर्दाखेरि मण्डली होस् व्यक्ति होस् हाम्रो एटिच्युड चाहिँ संसारिक भयो भने हामी झगडा गर्छौँ, यो मान्छेबाट मैले यो आशा गरेको यो, तर यो मान्छे आएको छ म उसलाई खिर गर्न सक्छु होला भन्ने हाम्रो दिमागमा फनक्क कति डिग्री हुन्छ भन्ने, त्यो एक अलिक डिग्री घुमाएर होइन 180 90 डिग्री मात्र घुमाए पनि धेरै हुन्छ खास। तपाईँ र मेरो एटिच्युड चाहिँ परमेश्वरले मलाई चाहिँ मैले भेटेको भेटेको मान्छेलाई चाहिँ मैले के योगदान सक्ने बनाएको होस् भनेर भने परमेश्वरको रिसोर्सेस तपाईँको जीवनमा आउँछ, किनभने सब हामी जे हौ हामीसँग जे छ त्यो कहाँबाट आउँछ, परमेश्वरबाट आउँछ। तर तपाईँले चाहिँ मलाई के फाइदा हुन्छ भने तपाईँलाई चाहिँ परमेश्वरले के पनि दिनुहुन्छ सबै अरू मान्छेबाट पाउनु पर्ने बनाइदिनु हुन्छ, कहिले उता भयो उसले अलिकति देर मलाई भयो अर्को उसले अलिकति देर मलाई राम्रो भयो भन्ने हामी सधैँ त्यसमा पुग्छौँ। त्यो चाहिँ बाइबलमा तपाईँले पढ्नुहोस् पर तेरो विश्वास अनुसार म तपाईँलाई गर्नेछु भनेर परमेश्वरले भन्नु, तपाईँले चाहिँ प्रभु मसँग छैन तर म दिन चाहन्छु भन्नु, तर दिन सक्ने बन्नुहुन्छ, प्रभु मलाई कसरी दिएर मलाई एकजना दिने मान्छे दिनुहोस् भने पनि तपाईँको अभाव हुन्छ, एकजना मान्छे अलिक तपाईँले गयो भने दिएर जान्छ, त्यो चाहिँ के छ जीवनको एउटा सिद्धान्त हो। बाइबलमा बारम्बार दोहोऱ्याइ केराइकन हामीलाई सिकाएको कुरा चाहिँ के छ, तिम्रो विश्वास अनुसार चाहिँ तिमीलाई हुनेछ, निको पार्दाखेरि तिम्रो विश्वासले तिमीलाई निको पारेको हुन्छ भन्नुभयो। त्यस कारणले गर्दाखेरि झगडा हुन्छ भनेदेखि त्यो चाहिँ के हो, शरीरको अभिलाषा हो भन्ने कुरा हुन्छ। अब झगडा गर्दाखेरिको रिजल्ट चाहिँ के हो त, झगडा गर्दाखेरिको रिजल्ट चाहिँ यहाँनिर के छ, त्यसपछि दुई पदमा तिमीहरू इच्छा त गर्छौ तर तिमीहरू पाउँदैनौ, तिमीहरू हत्या गर्छौ लोभ गर्छौ तर पाउँदैन। अब भित्र मलाई यो चाहेको हो भने झगडा गरेँ तर धन पाउँदैन अरे के, झगडा गर्ने मान्छेले मैले त किन झगडा गरेको भन्दाखेरि मैले यदि यो मौका पाउँछ कि उसले मेरो सिट लिदिएला त्यसमा झगडा गरेको, उसले त्यो सिट गुमाउँछ त्यहाँनिर, उसले चाहिँ मैले चाहिँ अलिकति यहाँनिर यो चक्लेट पाउँछु भने झगडा गरेको चक्लेट गुमाउँछ त्यहाँनिर, झगडा गर्नेहरूले पाउँदैन, परमेश्वरबाट चाहिँ पाउँदैन। एक दुईजना मान्छे अन्त लिएर अब झगडा गरेर जो मान्छेहरू झगडा गर्छ नि उनीहरू सधैँ हार्छ के खासमा, उनीहरूले आफूसँग भएको पनि गुमाउँछ। त्यस कारण बाइबलमा के छ, तिम्रो इच्छा त गर्छौ तर तिम्रो पाउँदैन, शरीरको इच्छा अभिलाष यो पाए हुन्छ भनेर झगडा गर्दा तर पाउँदैन, तिमीहरू झगडा गर्छौ लडाइँ गर्छौ तिम्रोसित हुँदैन, यो कुराको लागि मलाई अलिकति शान्ति हुन्छ कि मैले झगडा गरेको भन्छ कोहीको मान्छे, आई एम फाइटिङ फर पिस भन्छ, कस्तो अझ म फाइटिङ फर पिस होइन शान्तिको लागि झगडा, त्यसरी हुन्छ हुँदै हुँदैन, तिमीहरू खोज्छौ नि
जेको लागि झगडा गर्छौ नि त्यो चाहिँ तिमीले पाउँदैनौ होइन, लोभ गर्छ तर पाउँदैन, यो कारणले गर्दा यो म गरेको यहाँ त हात एकदम आन्दोलन गर्नुपर्छ, खोज्नुपर्छ आफ्नो अधिकार झन् गुमाउँछ, खास गरी परमेश्वरको नजरमा आन्दोलनकारीहरू परिचय मनै पर्दैन, यो देशले नै आन्दोलनकारीहरूले ल भनेर देशलाई कसलाई मन पर्दैन आन्दोलनकारीहरू, परमेश्वरलाई पनि एकदमै भत्कुटेको आँखाले हेर्नु पर्दैन भने जस्तै परमेश्वरलाई पनि आन्दोलनकारीले एकदम मन पर्दैन। यो तपाईँले हेर्नुहोस् एउटा उदाहरण छ, एउटा आन्दोलनकारी हो आफ्नै भाइको विरुद्धमा र आफ्नो दुवैजना भाइ हो खास आफ्नो भाइको विरुद्धमा आन्दोलन गरेको यो गन्तीको पुस्तक 12 अध्यायमा हारुन र मरियमले आफ्नो भाइ मोसाको विरुद्धमा चाहिँ के गरेको आन्दोलन गरेको म पढ्छु है त। मोसाकी कुशी पत्नीको कारणले मिरियम र हारुन मोसाको विरुद्धमा बोल्न लाग्यो, किनभने तिनले कुशी पत्नी ल्याएको थिए। अब खास झगडा चाहिँ परिवारमा यस्तो झगडा कोसीमा ल्याएको भने पनि परिवारमा एकदमै झगडा बुझिरहेको छ। तिनले भने के परमप्रभुले केवल मोसाद्वारा मात्र कुरा गर्नुभएको छ र कि उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र के भन्यो झगडा चाहिँ खास मोसाको श्रीमती यो कुशी श्रीमती भनेको इथे त्यागो जस्तो लाग्छ मलाई होइन, यो त श्रीमती ल्यायो भने मनै नपरेको कस्तो कहाँ कहाँको केटी लिएर आयो हामीसँग मिल्दैन भने भाषा नमिल्ने अनुहार नमिल्ने होइन एकदमै मन पर्दैन मलाई भन्ने छ। तर के भन्यो भन्दालाई चाहिँ अब कुरा परमेश्वरको कुरा गर्यो के भन्छ परमेश्वरले मोसासँग मात्र बोल्यो हामीसँग चाहिँ बोल्दैन र हामी चाहिँ के एक प्रकारले भन्यो भने हामी चाहिँ कम हो र भने चाहिँ भन विचार मोसाले के भन्यो मोसाले के पनि भन्यो होइन। अनि परमप्रभुले यो कुरा सुन्नुभयो परमेश्वरले चाहिँ सुन्नुभयो त्यो कुरा परमप्रभुले तुरन्तै मोसा हारुन र मरियमलाई भन्नुभयो तिमीहरू तिनैजना भेट नेपालमा आऊ। मोसा त चुप्चाप बोलिरहेको थियो अब आफ्नै दाजु आफ्नै दिदीले भनिरहेको छ म के भन्न सक्छु भने चुप्लाङ्गले परमेश्वरले तिम्रो तिनैजना आऊ। अनि तब परमप्रभुले बादलको खाउमा आई भेट हुने पहाडको ढोकामा उभिएर हारुन मरियमलाई बोलाउनु भयो अनि ती दुवै अघि आए तब उहाँले भन्नुभयो अब मेरो कुरा सुन जब तिमीहरूका बिचमा परमप्रभुको कुनै अगमवक्ता छ तब म त्यससँग दर्शनमा आफैलाई प्रकट गर्छु त्यससँग सपनामा कुरा गर्छु तर मेरो दास मोसासित म त्यसो गर्दिनँ त्यो त मेरो सबै घरानाको विश्वासी छ त्यससँग म गुप्त रीतिले होइन तर आम्ने सामने प्रष्टसँग कुरा गर्छु र मेरो स्वरूप त्यसले हेर्छ यसै कारण मेरो दास मोसाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लाग्यो अनि तिनीहरूका विरुद्धमा परमप्रभुको क्रोध दन्क्यो र उहाँ त्यहाँबाट गइहाल्नु भयो। वास्तवमा परमेश्वरको क्रोध चाहिँ उनीहरूमा दन्क्यो होइन त्यो चाहिँ के छ दाजुभाइ दिदीबहिनीको झगडा हो यहाँनिर यो भाइ हामीलाई मैले पनि भन्यो यसलाई त मैले नबचाएको भएदेखि कि ऊ बाँच्ने त थिएन मैले परामा उसलाई उसको धायामा खोज्ने पनि मै हुँ रानीको उसको दरबारमा पुऱ्याउनु मै हुँ मैले पनि मनमा आउँथ्यो तर के छ परमेश्वरको गर्ने काम विरोध गर्नु हुँदैन। हामी धेरै पटक अनावश्यक रूपमा परमेश्वरको चाहिँ क्रोधको चाहिँ हुन्छौँ आदर्शा हामी त्यो भनेको मतलब त झगडा गर्नै हुन्छ केही पनि भन्नु हुँदैन चुप्चाप बस्नुपर्छ भन्ने कुरा होइन मोसाले पनि गल्ती गर्न सक्यो होला तर आदर्शा प्रेममा सुधार गर्न सकिन्छ अनादर गरेर झगडा गर्न चाहिँ एकदमै मिल्दैन बगावत गर्न मिल्दैन विश्वासीको चरित्र त्यो हुँदैन। त्यस कारणले गर्दाखेरि जब उनी त्यो गरे परमेश्वरको क्रोध दन्क्यो अनि झगडा गर्दाखेरि परमेश्वरको क्रोध दन्किन्छ अनि त्यसो अझै के हुन्छ त्यति मात्र होइन तल तिमीहरू झगडा गर्दछौ र लडाइँ गर्छौ तिमीहरूसित हुँदै झगडा गर्ने मान्छेहरू भएको पनि घुमिरहेको हुन्छ यो बिग्रिन्छ त्यो बिग्रिन्छ घरमा टेलिभिजन बिग्रिन्छ कसैको कम्प्युटर बिग्रिन्छ कसैको होइन के बिग्रियो होला तपाईँ हिसाब गर्नु त्यहाँनिर झगडा गरेर गिटार बिग्रिन्छ पियानो बिग्रिन्छ है जे पनि बिग्रिन्छ काम गर्ने किनभने तिमीहरू परमेश्वर अब यहाँ अचम्म कुरा चाहिँ के छ भने तिमीहरू झगडा गर्दछौ र लडाइँ गर्छौ तिमीहरूसित हुँदैन कि तिमीहरू परमेश्वर माग्दै माग्दैन मन झगडा गर्ने मान्छे कसरी माग्छ त परमेश्वरसँग चाहिँदैन परमेश्वर नै सर्मेश्वर भनेर भनिदिन्छ उनीहरूले ल ईश्वरी अब ईश्वरी बोलाउँदा मान्छेलाई मलाई परमेश्वर सर्मेश्वरको कुरा गर्ने हेर्ने पनि भनिदिन्छ मागे पो हुन्छ त भनेर भन्दाखेरि ल माग्नु पऱ्यो भने झगडा ल भएन अब परमेश्वर माग्नु पर्ने अर्को पद छ यहाँ तिमीहरू माग्छौ तर पाउँदैन पहिला चाहिँ किन पाउँदैन माग्दैन त्यस कारण पाउँदैन भन्यो पछि त मागे पनि पाउँदैन झगडा गर्ने मान्छेहरूले मागे पनि पाउँदैन नमागे पनि पाउँदैन त्यसमा कति खतरनाक कुरा हामीले चाहिँ सजिलैसँग झगडा गरेर देखिरहेको हुन्छौँ अनि प्रार्थना झगडा गर्यो त्यसले प्रार्थना झगडा गरेर प्रार्थना गरेर केही फाइदा छैन
प्रभु येशूले चाहिँ के भन्नुभएको छ, भेटिदिन आउने मान्छेले तिमीले भेटिदिन लागेको कसलाई दिन लागेको, कि तिमी त्यहाँ दिन लागेको भने ठिकै छ, देऊ के गर, तिम्रो इच्छा हो, तिम्रो सम्पत्ति पैसा जे गर्ने गर, तर मलाई दिने, मैले दिने हो भने तिम्रो चाहिँ तिम्रो कोसँग तिमीले हिसाब मिलिन प्रत्येक गरी हिसाब मिलाएर आऊ त, त्यसपछि आएर तिमी भेटी चढाएर म ग्रहण गर्छु भनेको चाहिँ के छ, प्रभुले पनि त्यसो भन्नुभयो होइन। परमेश्वरले चाहिँ त्यो हामी एक अर्कालाई क्षमा गर्न सक्दैनौँ, एक अर्कालाई सहन सक्दैनौँ, एक अर्काको सानसानो कुराले हामीलाई बिझाउँछ टोल्छ भनेदेखि परमेश्वरको छोराछोरी हामी हुँदै होइन। त्यसरी त्यो कुरा चाहिँ हामी बुझ्नुको लागि त्यो परमेश्वरको तपाईँ छोरा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भनेदेखि के को पियो तपाईँ, मान्छे दुई चारजना मान्छेले अब मान्छेको छोराछोरीहरूले तपाईँलाई दुःख दिन्छ भनेदेखि सहन सक्नु पऱ्यो नि त। सहँदाखेरि के हो तपाईँको आफ्नो हैसियत, म यति ठुलो छु कि मैले सानसानो मान्छेले गरेको मैले छिटो दुर्दैन, जस्तै भनौँ मैले बच्चाहरूले होइन यहाँ छ बच्चाले तपाईँलाई कपाल तानिहरू थाहा नपाएर आमाको कपाल यहाँ सानसानो गर्छ तानि आमाले स्पेसियल झगडा गर्छ बच्चा त गर्दैन नि, मलाई थाहा छैन भनेर सही दिन्छ, यत्रो सानो बच्चा के झगडा गर्नु, को झगडा गर्छ, तपाईँ परमेश्वरको छोरा छोरी हुन्छ भनेदेखि संसारको मान्छेले झगडा गर्नुहुन्न, किन तपाईँ धेरै ठुलो हो कि, तर तपाईँ परमेश्वरको छोराछोरी भएर झगडा गर्नुहुन्छ भने तपाईँले प्रार्थना गरे पनि पाउनुहुन्न, नगरे पनि पाउनुहुन्न। एक नम्बरमा त तिमीले पाउँदैन, किनभने झगडा गरिरहेछौ, झगडा गर्ने मान्छेले माग्दै माग्दैनौ, दुई नम्बर मागे पनि पाउँदैन, किन अझ अर्को अलिकति एउटा खान पाएको छ, तिमीहरू माग्छौ तर पाउँदैनौ किनकि आफ्नो अभिलाषा पुरा गर्नलाई बेठिकसम्म माग्छौ। झगडा गर्ने मान्छे कसरी प्रार्थना गर्छ, प्रभु यो मान्छेले यस्तो होस् ल, यस्तो रिचुर्यो यस्तो रिचुर्यो, हाम्रो प्रार्थना नै गोलमाल हुन्छ झगडा गर्दाखेरि, प्रार्थना प्रभु यो मान्छेको त यस्तो होस् प्रभु देखाइदिनुहोस् जसले के हो भन्ने कुरा, भने हामीले के गर्छौँ परमेश्वरको महिमाको प्रार्थना गरे पनि गर्दैन, हाम्रो प्रार्थना केमा हुन्छ, हाम्रो रिससँग जोडिएको हुन्छ, हाम्रो प्रार्थना चाहिँ हाम्रो भित्रको डाखासँग जोडिएको हुन्छ। त्यस कारणले गर्दाखेरि जब हामी झगडा गर्छौँ भनेदेखि हाम्रो प्रार्थना चाहिँ के हुन्छ, जिरोमा जान्छ। एक नम्बर त प्रार्थनै गर्दैन झगडा गर्ने मान्छेले, कसरी गर्ने, भर्खर त्यसरी झगडा गरेको परमेश्वरसँग गरे, परमेश्वर गेन भन्ने के गर्ने है, झगडा गरे परमेश्वरसँग त एकदम मतलब छ त्यो कुरा। तपाईँ र हामी परमेश्वरको आराधना गर्ने मान्छेहरू हौँ, परमेश्वरको धन्यवाद चढाउनु पर्ने मान्छेहरू हौँ, हामीले प्रार्थना हामी के कुरा बलिदान गरेका छौँ याद गर्नुहोस्। तपाईँले परमेश्वरको आराधना गर्नको निम्ति काम छोड्नुभएको छ, तपाईँ परमेश्वरको आराधना गर्नको निम्ति कति कुरा त्यहाँ जागिर दिने मान्छेसँग झगडा गर्नुभएको, अब त्यो झगडा अघि हो फेरि होइन, मलाई यो तपाईँले आइतबार बिदा नदिने भने म काम गर्दिनँ भन्नुभयो होला, ल कति ठुलो बलिदान हो नि, तपाईँको जहिले त काम छोड्नु भएको पनि हो, काम छोडेर चल्नुभयो चल्ने विषयसँग झगडा गर्नु के फाइदा हो, बरु काम गर्नुहोस् आइतबार तपाईँ कम्पनीमा काम गरेर बस्नु त्यो फाइदा छ, चर्चमा आएर झगडा गर्नुभन्दा तपाईँले त्यो सँगैसँगै आराम गर्नु, म जस्तो मान्छे चर्चमा गएर केही फाइदा हुँदैन, म झगडा गरेर बुझिरहेको हुन्छ चर्चमा। त्यस कारणले गर्दाखेरि यहाँ के भनेको छ, हामी जब झगडा गर्छौँ भनेदेखि झगडा गर्नु चाहिँ के छ, संसारिक अभिलाषा हो भन्ने कुरा हामीले थाहा पाउनु, तपाईँ आत्मिक अभिलाषा कहिले पनि होइन, आत्मिक भक्तमा चाहिँ सह भन्छ परमेश्वर, किन सह गरी के फाइदा हुन्छ भनेदेखि तपाईँ बदलिने मलाई प्रभुले के भन्नुभएको छ, बदलिने काम मेरो हो भनेर भन्नुभएको छ, तपाईँ किन बदलिने, उहाँले कसरी बदलियो भन्नुभएको छ, तिम्रो शत्रु भोगाउँछ भन्ने खौ भन्नुभयो, झगडा गर्ने त्यसरी आत्मिक झगडा गर्ने मान्छे, उसलाई प्यास लाग्छ भने उसलाई पानी दियो भनेर भन्नु, त्यो गर्दै उसको टाउकोमा चाहिँ ढुङ्गो राखेको जस्तो तपाईँ सधैँ जित्नुहुन्छ है, त्यो गर्दाखेरि तपाईँ सधैँ जित्नुहुन्छ, तर तपाईँले झगडा गर्दाखेरि नाना थरीको बोल्ने, हात उठाउने, खुट्टा उठाउने गर्नुहुन्छ भने तपाईँ परमेश्वरको नजरबाट धेरै टाढा पुग्नुहुन्छ होइन। अनि यो चाहिँ हामी सबैलाई लाग्यो, मैले मलाई पनि भनेको, मैले तपाईँलाई मात्र भनेको छैन, म कोही झगडा गरिरहेको छैन, तर झगडा गर्छ भने चाहिँ म अन्दाज गर्छु त, किनभने मान्छे हो, मान्छे झगडा गर्छ होइन, मलाई पनि रिस उठ्छ, मैले पनि कति झगडा गरेको छु, तर मैले झगडा गर्दा म रङ, मैले झगडा गर्दाखेरि मैले गरेको प्रार्थना काम लाग्दैन, मैले झगडा गर्दाखेरि म संसारिक अभिलाषामा झगडा गरिरहेको हुन्छु, तर जब म आत्मिक हुन्छु भनेदेखि म सहन सक्ने हुनु नै पर्छ, नत्र त के छ त्यो हामी परमेश्वरको अगाडि नाटक गरेकाहरू मात्र हुन्छ, अनि कति नाटक गर्ने होइन परमेश्वरको अगाडि, हामी
साँच्ची नै हामीले धेरै बलिदान गरेका छौँ, तपाईँहरूले सब हामी सबैले गरेका छौँ। छोडेर भनेर आएका छौँ, तर आउँदा आयो परमेश्वरको इच्छा अनुसार आयो भने के फाइदा भयो? तिमीहरूले माग्दैनौ त्यो चाहिँ तिमीले पाउँदैनौ भनेर माग्नु भन्नु भयो। तिमीहरू माग्छौ तर बेसीसँग माग्छौ र पाउँदैन, कस्तो अचम्म हामी झगडा गर्ने मान्छेले कति गाह्रो, मागे पनि नहुने, नमागे पनि नहुने, मागे पनि पाउँदैन, नमागे पनि पाउँदैन। अनि हातमा लाग्यो सुन, रातभरि करायो दक्षिणा हरायो भने जीवन त के छ, सधैँ गाह्रो, सधैँ यो पनि छैन त्यो के हो, कति प्रार्थना गरेको भएन भने झगडा गरेर रोक्नुहोस् नै पो हुन्छ। झगडा गरिरहेको छ, झगडा गरिरहेको छ अनि प्रार्थना गर्छ, प्रार्थना जिरोमा गइरहेको छ। त्यस कारणले गर्दाखेरि यो एकदम व्यवहारिक कुरा हो। हामीले चाहिँ के गर्नु पऱ्यो, परमेश्वरसँग माग्यो भने मैले दिन्छु भनेको थियो, मान्छे पनि चाहे हाम्रो। त्यसरी हाम्रो हेराइ, हाम्रो दृष्टिकोण के हुनु पर्यो? चर्चमा गयो भनेदेखि प्रभु मैले चर्चमा मैले के योगदान पुर्याउन सक्छु तपाईँले मलाई दिन्छु, म चर्चमा दिन्छु भनेर भन्नु। चर्च नात्र मान्छेमा प्रभु यो मान्छे तपाईँले, हामी धेरैजना मान्छेसँग हाम्रो सम्बन्ध राख्नु पर्दैन, हाम्रो चर्चमा अब झन् २०जना होला, सबै २०जनालाई तपाईँ राम्रो हुनु पर्दैन। तपाईँको सर्कलमा १०जना मान्छे प्रतिदिन दिनुहुन्छ होला, तपाईँले जोडेको १०जना मान्छेलाईसँग तपाईँ प्रभु यो १०जना मान्छेसँग चाहिँ मेरो कन्ट्याक्ट छ, उनीहरूलाई चाहिँ म योगदान गर्न चाहन्छु भने पनि पुग्यो कि? सबैजनाले सबैजना अब म कहाँ सक्छु गर्नु पर्दैन, तपाईँले चाहँदा पनि चाहँदैन। तपाईँको सामुले १०जना मान्छे होला, त्यो १०जना मान्छेसँग तपाईँले सहनु पर्ने हुन्छ तपाईँको जीवन। त्यो १०जना मान्छेलाई प्रभु यो १०जना मान्छेसँग चाहिँ म एकदमै सम्पर्कमा छु, त्यो १०जना मान्छेलाई चाहिँ म खोज्दिनँ, म उनीहरूलाई दिन चाहन्छु, म बलिदान गर्न चाहन्छु उनीहरू यो १०जना मान्छे। त्यो १०जना मान्छे मात्रै हो तपाईँ चित्त हुनुहुन्छ, बाँकी शब्द त्यति प्रेम मात्रै हो, आएहरू भन्यो बाहिर जय मसी आमिन गरेर पुग्यो अरू जस्तो। तर त्यो तपाईँलाईसँग तपाईँको जीवनमा जोडिएका १०जना मान्छेसँग झगडा नगरिकन तपाईँले के गर्नुपर्ने हुन्छ, म तपाईँबाट केही पनि चाहदिनँ, म तपाईँलाई चाहिँ परमेश्वरले मगाइदिनुहोस्, म चाहिँ तपाईँलाई दिन सकौँ भनेर तपाईँ त्यो मनमा लिनुभयो भने तपाईँको जीवनमा तपाईँले मागेको प्रकार जति दिनुहुन्छ। तर तपाईँले झगडा गर्नुहुन्छ भनेदेखि तपाईँले मागेको मागे गर्नुहुन्छ, तिम्रो ठिक छैन, तिम्रो मागेको मिलेन भन्नुहुन्छ, अब कतिजोर चाहिँ झगडा गर्दाखेरि माग्दै माग्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आज म तपाईँलाई यही नै भन्छु होइन, हामी धेरै झगडा गरेर थाकेका मान्छेहरू कति झगडा गर्नु मात्र गरेर बोलिरहेको छ, अब रोक्नुहोस्, अब सहन। एक ठाउँ पिरे पनि बाइबल के भनेर त्यसरी दाहिने गालामा चर्का भने देब्रे गालामा फर्काउ भने, अनि त्यसको मतलब देब्रे गालामा चर्का भने चाहिँ फेरि चर्काउ भने आएन, दाहिने गाला चर्का भने देब्रे गाला फर्काउने, देब्रे गालामा चर्का भने दाहिने गाला फर्काउने भने त्यो त्यो चाहिँ राइट इन्टरप्रिटेसन। होइन, तर के छ, हामीले सहनु भनेको कुरा चाहिँ हाम्रो फाइदाको निम्ति हो के? खासमा म तपाईँलाई 100% ग्यारेन्टी दिन्छु, जुन बेला तपाईँले बदलानी हुन्छ त्यतिखेर तपाईँ घाटामा पर्छ, जुन बेला तपाईँ सहन हुन्छ त्यतिखेर तपाईँले थाहा नपाउनु परमेश्वर हुनुहुन्छ भने प्रमाण चाहिँ त्यतिखेर तपाईँले पाउनुहुन्छ कि? खास चाहिँ परमेश्वर हुन्छ भने जाँचेर हेर्नुहोस् न, तपाईँ चढेर हेर्नुहोस् न, हारेर हेर्नुहोस् न, गाह्रोमा चढ्नु अरू गाह्रो आरामसँग बुझिनु फर्काउनुहोस् न, तपाईँ छक्क पर्नुहुन्छ परमेश्वरको वचन कति सत्य छ, कति शक्तिशाली छ भन्ने कुरा चाहिँ। त्यस कारणले गर्दाखेरि यो परमेश्वरको वचन हामीले प्रयोगमा ल्याएन भनेदेखि त केही पनि फाइदा छैन, तर प्रयोगमा ल्यायो भने यो जस्तो शक्तिशाली कुरा के पनि छैन। त्यस कारण मेरो आशा छ हाम्रो झगडा कम होस्, कम होइन नहोस् होइन, म संसारिक अभिलाषा के पनि गर्दिनँ, परमेश्वरले श्रीमान श्रीमती सम्बन्धबाट झगडा भन्ने हो होइन, के छ मेरो पनि हुन्छ, तर मैले पनि सोच्नुपर्ने कुरा चाहिँ त्यो परमेश्वरले चाहिँ के छ, म के दिन सक्छु भने मैले सोच्नुपर्ने हुन्छ होइन, हामी सबैले सोच्नुपर्ने हुन्छ। म चाहिँ एउटा आशिषको कारण होस् न, मैले मेरो सम्पर्कमा आएको मान्छेको निम्ति म आशिषको कारण बन्न चाहन्छु, म झगडा गरेर म उसलाई हराउन चाहदिनँ होइन। हाम्रो नेचुरल प्रकृति कारण चाहिँ के हुन्छ कि, हामी अरूलाई हराउन चाहन्छौँ, आफू ठिक हुन देखाउन चाहन्छौँ, जित्न चाहन्छौँ, पेलेर लान चाहन्छौँ, अनि परमेश्वरको नजरमा चाहिँ हामी हार्छौँ। तर जब हामीले चाहिँ होइन, म तपाईँको जीवनमा चाहिँ केही आशिष
को एउटा साधन हुन चाहन्छ, मेरो कारणले तपाईँको जीवन चाहिँ सफल होस्, मेरो कारणले तिम्रो जीवन असल होस् भन्ने जब हामी त्यो मोडमा हुन्छौँ भने तपाईँ परमेश्वरको साइडमा आउनुभयो कि त्यस्तो, अनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, तपाईँ माग्नु पनि पर्दैन त्यसपछि, तिमीले माग्नै पर्दैन म दिन्छु, माग्नुभन्दा अगाडि दिने परमेश्वर हाम्रो हुनुहुन्छ कि। त्यस कारण गर्दाखेरि तपाईँले र मैले प्रभु किन मसँग छैन भने तिमीले माग्दैन भन्छ, माग्छु प्रभु भन्छ, त्यहीसँग आएन भने हामीसँग छैन, किन कारण चाहिँ के रहेछ, झगडा गर्ने रहेछ। त्यस कारण झगडा नगरौँ, ल आउँछ प्रार्थना गरौँ।